नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो डी कुराको अर्को एउटा एपिसोडमा। आज हामी नेपाली टाइपिङको बारेमा केही कुराकानी गर्छौँ र तपाईँ पनि नेपाली टाइपिङ गर्न खोज्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ र भिडियो खोज्दै हुनुहुन्छ अनि यो भिडियोमा टक्क अडिनु भयो भने सम्भवतः राइट भिडियोमा अडिनु भएको छ। यहाँको कम्प्युटरमा भएको वर्ड अफिसलाई खोल्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँले चाहिँ विभिन्न फन्टहरू सायद इन्स्टल पनि गर्नुभएको छ होला। अब यही नै फन्ट तपाईँले इन्स्टल गर्नुहोस् भनेर म तपाईँलाई रिकमेन्ड गर्दिनँ, किनभने तपाईँ स्मार्ट भइसक्नु भएको छ। सायद तपाईँको कम्प्युटरमा प्रीति होइन, आमा, मङ्गल लगायत नेपाली थुप्रै फन्टहरू इन्स्टल भएको छन् होला। यदि छैनन्, फर्स्ट टाइम तपाईँ के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने सजिलो छ, गुगलमा जाने अनि नेपाली फन्ट डाउनलोड होइन भनेर सर्च गर्ने। नेपाली फन्ट डाउनलोड भनेर सर्च गर्नु भने यहाँ पपुलर फन्टहरू धेरै रहेको छ। अब यही मध्ये चाहिँ मैले केही फन्टहरू इन्स्टल गरेको छु। सिम्पली यसमा क्लिक गर्नुभयो भने इन्स्टल भनेर देखाउँछ होइन। त्यसरी चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। अनि अब तपाईँले ट्रेडिसनल वेमा चाहिँ टाइप गर्न खोज्दै हुनुहुन्छ भने एकदमै राम्रो हुन्छ। ट्रेडिसनल वेमै तपाईँले टाइप गर्नु भने बानी पनि राम्रो हुन्छ तपाईँलाई प्र्याक्टिस गर्नलाई। र अन्य सरकारी जबदेखि लिएर अन्य हरेक कुराहरू आफ्नो पर्सनल अथवा तपाईँको आफ्नै बिजनेस अथवा अन्य कुनै कारणले तपाईँले प्र्याक्टिस गर्न खोज्दै हुनुहुन्छ भने पनि आई थिङ्क इट विल बी ग्रेट फर यु। र यसको लागि यहाँ देख्न सक्नुहुन्छ किबोर्डमा। अब हामीले कसरी रुटिन गराउन सक्छौँ भने डेली 1 घन्टा तपाईँ टाइप गर्ने बानी बनाउनु पऱ्यो। अब यहाँ तपाईँको 1, 2, 3, 4, 5, 6 होइन, यो सबै यहाँ के छ। अब यसरी 1 लाई यो जुन ग्या भनिन्छ अथवा 2 जुन @ छ यसलाई चाहिँ द भनिन्छ। यसरी याद गर्नुभन्दा पनि अथवा यहाँ ए भनेको चाहिँ ब हो, एस भनेको क हो भनेर यसरी याद गर्नुभन्दा पनि तपाईँ प्र्याक्टिकली जान आवश्यक छ। प्र्याक्टिकली तपाईँको हातलाई किबोर्डमा चाहिँ जस्तो किबोर्ड यहाँ देख्न सक्नुहुन्छ। किबोर्डमा चाहिँ तपाईँले हात राखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यत्तिकै तपाईँ एबाट सुरु गर्नुहोस्। तपाईँको ए म टाइप गर्दैछु नि, एस डी एफ होइन, जिएच जेकेएल। अब यस्तै टाइप गर्नुभयो। अलिअलि सुरुमा थोरै याद गर्नुहोस् अनि बाँकी सेन्टेन्स बनाउन खोज्नुहोस्। जस्तो अब एस भनेको चाहिँ क रहेछ भन्ने थाहा भयो तपाईँलाई। अब के बनाउनु भयो, के छ होइन, ख, ब भनेको ए, के छ खबर, अनि यताको यो चाहिँ साथी, स हुँदो रहेछ भनेपछि यतापट्टि सा हुँदो रहेछ होइन। यसरी मिलाउँदै जानुहोस्। बिस्तारै गरे पनि केही फरक पर्दैन। एकैपटक कोही मान्छे पनि एकैपटक एकदमै फास्ट रफ्तारमा एकदमै पुरै स्पिडमा बढ्दैन होइन, बिस्तारै हुन्छ। यो भनेको चाहिँ इट विल टेक टाइम अनि प्र्याक्टिस नै हो सबैभन्दा मेन कुरा पर्फेक्ट बनाउनुको लागि होइन। अनि तपाईँले चाहिँ बिस्तारै के छ खबर साथी, हल्का के छ खबर साथी लेख्ने बेला कति टाइम लगाउनुभयो होइन। अनि के गर्दै होइन, के गर्दै तपाईँले के गर्दै हुनु। अब हु बनाउनको लागि कहाँ छ के छ भनेर हेर्नु पऱ्यो होइन। तपाईँ यहाँ किबोर्डमा पनि हेर्न सक्नुहुन्छ के गर्दै हुनुहुन्छ होइन। यसरी चाहिँ तपाईँ टाइप गर्न सक्नुहुन्छ। अब यो त सबैले भन्छन्, मैले पनि टाइप त यसरी नै गर्छु भनेर सोच्नुहुन्छ होला होइन। तर तपाईँ आफै सेन्टेन्स बनाउनुहोस् अथवा कुनै पत्रिकामा भएको न्युजहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् अथवा तपाईँको किताबमै छ भने पनि त्यसलाई पनि लेख्ने प्रयास गर्नुहोस्। एउटा प्याराग्राफ अथवा 2टा प्याराग्राफ होइन। अथवा तपाईँको टाइपिङ स्पिडलाई एकदम सिस्टमेटिक बनाउन चाहनुहुन्छ भने औँला एउटा यसरी एउटा गर्दै टाइप गर्नुभन्दा पनि तपाईँको लेफ्ट एन्ड राइट ह्यान्डलाई चाहिँ किबोर्डमा तपाईँको दायाँतर्फको 4वटा औँला अथवा अनि यसै गरी बायाँतर्फको 4वटा औँलालाई नै पूर्ण रूपमा प्रयोग गर्ने हिसाबले यसरी सँगै चट्ट होइन सकभर चाहिँ हात नउठाइकन टाइप गर्ने बानी बसाल्नुहोस्। अब यो भन्नलाई त सजिलो हुन्छ होइन, तर अब यो प्र्याक्टिसले नै तपाईँलाई चाहिँ पूर्ण बनाउँछ। त्यसकारण अब तपाईँले जस्तो तपाईँको सुरुको यो बुढी औँलाले चाहिँ कुन किबोर्डलाई चाहिँ हेर्न सक्छ त तपाईँको मिडमा राखेर तपाईँको बीदेखि होइन, बी देख्नु बिभी तपाईँ हाइलाइट पनि देख्न सक्नुहुन्छ किबोर्डमा बिभी, यसलाई पनि भ्याउँछ यसले होइन। अनि त्योभन्दा माथिको एचएफ तपाईँ किबोर्डमा हेर्नु होला है, एचएफलाई बुढी यो सुरुको चोर औँलाले भेटाउँछ होइन। त्यसपछिको औँलाले युआर पनि भेट्छ है।
अनि YT पनि भेट्छ है, Y पनि T। तपाईँ किबोर्डमा एकदम हाइलाइट भइरहेको छ त्यहाँ हेर्नुहोस् है तपाईँको त्यसपछिको सेकेन्ड औँलाले तपाईँको IO होइन। यो अब मान्छे अनुसार ठ्याक्क पनि फरक हुन्छ होइन, त्यस कारण तपाईँले आफ्नो ह्याबिट बनाउनुपर्छ। अब म चाहिँ यति 3वटा किबोर्डलाई चाहिँ यो औँलाले, 3वटालाई यसले, अनि दायाँतर्फको कान्छे औँला र बायाँतर्फको कान्छे औँलाले योलाई चाहिँ टाइप गर्ने ह्याबिट गराउँछु, अथवा त्यही अनुसार चाहिँ बिस्तारै औँला नउठाइकन टाइप गर्ने बानी गर्नु पर्यो। यसरी गऱ्यौँ भने चाहिँ हामीले टाइपिङ स्पिडलाई चाहिँ बढाउन सक्छौँ। र सँगसँगै तपाईँले यदि फेसबुकहरूमा च्याट गर्नुहुन्छ होइन, अनि यसै गरी पोस्टहरू गर्नुहुन्छ भने पनि त्यहाँ पनि तपाईँले नेपालीमै रिप्लाई गर्न बानी बसाल्नु पर्यो। नेपालीमा बानी गर्नुभयो भने चाहिँ हामीले जस्तो म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ नेपालीमै चाहिँ टाइप गर्ने, जस्तो यहाँ पनि तपाईँले सर्च गर्नुहुन्छ नि के छ होइन। अब यो त मैले यतिकै लेखेँ के छ खबर भनेर, अब कसैलाई मेसेज मैले उदाहरणको लागि भन्दैछु है। टेक्स्टिङमा पनि तपाईँ प्र्याक्टिस चाहिँ नेपालीमै गर्नुहोस्, त्यो भयो भने तपाईँलाई हेल्प हुन्छ इम्प्रुभ गर्नको लागि। आजको पहिलो अङ्क यतिमै सीमित गरौँ। तपाईँलाई अन्य कुनै टिप्स, तपाईँलाई अन्य कुनै टिप्स ट्रिक्स चाहिएको छ भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा आफ्नो एक्सपिरियन्स बताउन सक्नुहुन्छ। सायद मेरोभन्दा अझ छुट्टै एक्सपिरियन्स तपाईँको हुनसक्छ यो टाइपिङमा होइन। र यो विशेष भिडियोबाट हामीलाई बिदा दिनुहोस्। हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।